कक्षा 12 मा अध्ययनरत सम्पूर्ण साथी मित्रहरुमा टीएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरु, तपाईहरु कक्षा 12 मा यदि कमर्स लिएर पढ्दै हुनुहुन्छ, व्यवस्थापन संकायतिर हुनुहुन्छ भने त तपाईलाई इकोनोमिक्स सब्जेक्टमा, इकोनोमिक्स विषयमा, अर्थशास्त्रमा साथीहरु युनिट 15 मा तपाईलाई विच्छेदनको मापन, त्यसपछि चतुर्थांश विचलन, अर्ध अन्तर चतुर्थक रीत भनेर मेजर अफ डिस्पर्सन, क्वार्टाइल डेभिएसन अथवा सेमी इंटर क्वार्टाइल रेंज भनेर तपाईलाई म्याथको सोलुसन जुन चाहिँ तपाईलाई क्वेशन के लङ क्वेशनमा 8 मार्क्सको क्वेशनमा सोध्ने, 8 मार्क्सको क्वेशनमा सोध्ने प्रश्न रहेको हुन्छ साथीहरु प्राय जसो। यसमा चाहिँ तपाईलाई हेर्नुस् त यहाँ चाहिँ विच्छेदनको मापन, चतुर्थक विचलन, अर्ध अन्तर चतुर्थक रीत अर्थात मेजर अफ डिस्पर्सन भनोस्, क्वार्टाइल डेभिएसन भनोस् साथीहरु, चाहे सेमी इंटर क्वार्टाइल रेंज भनोस्, यो तीनटा मध्येमा तपाईलाई विच्छेदनको मापन वा चतुर्थक विचलन वा अर्ध अन्तर चतुर्थक रीत अर्थात मेजर अफ डिस्पर्सन, क्वार्टाइल डेभिएसन अथवा सेमी इंटर क्वार्टाइल रेंज, यो तीनटा कुनै तपाईलाई निकाल्न भनियो भने त तीनटै चीज एउटै हो। हामीलाई विच्छेदनको मापन वा यो चाहिँ तीनटै चाहिँ एउटै चीज हो साथीहरु। त तीनटै मध्येमा कुनै तपाईलाई दिन सक्छ। मेजर अफ डिस्पर्सन निकाल्न भन्दा पनि हामी यही रुल लगाउँछौं, क्वार्टाइल डेभिएसन निकाल्न भन्दा पनि हामी यही रुल लगाउँछौं। त साथीहरु अनि सेमी इंटर क्वार्टाइल रेंज निकाल्न भनियो भने पनि हामी चाहिँ यही निकाल्नु पर्ने हुन्छ साथीहरु। त जहाँ तपाईलाई यहाँ चाहिँ अब मानौ यो तीनटा निकाल्नको लागि क्वार्टाइल डेभिएसन क्यूडी, क्वार्टाइल डेभिएसन है अर्थात चतुर्थक विचलन अथवा विच्छेदनको मापन, मेजर अफ डिस्पर्सन भनोस् है, मेजर अफ एमडी, मेजर अफ डिस्पर्सन भनोस्। त तपाईलाई अब यहाँ चाहिँ मेजर अफ डिस्पर्सन क्यूडी निकाल्नको लागि अथवा मेजर अफ डिस्पर्सन निकाल्नको लागि साथीहरु हामीलाई चाहिँ Q3 माइनस Q1/2 हुन्छ भने अब तपाईलाई क्वार्टाइल डेभिएसन को गुणांक भन्न सक्छ, गुणांक कोफिशिएंट अफ क्वार्टाइल डेभिएसन भन्न सक्छ। त कोफिशिएंट अफ क्वार्टाइल डेभिएसन मा चाहिँ Q3 माइनस Q1/Q3 प्लस Q1 हुन्छ साथीहरु। त यो निकाल्नको लागि अब यहाँ चाहिँ हेरौं त हामीलाई Q3 चाहिएको छ र Q1 चाहिएको छ साथीहरु। त Q1 र Q3 निकाल्नको लागि हामीलाई सबभन्दा पहिले डाटा कलेक्सन जुन हुन्छ साथीहरु, त्यो डाटा कति किसिमको हुन्छ त्यो चाहिँ हामीले सबभन्दा पहिले बुझ्नु पर्यो। किनभने Q3 र Q1 निकाल्नु छ। अब Q3 र Q1 निकाल्नको लागि सबभन्दा पहिले डाटालाई हामीलाई बुझ्नु पर्ने हुन्छ। त साथीहरु यहाँ चाहिँ त हाम्रो चाहिँ समय चाहिँ धेरै नलागोस् त्यसैले यहाँ चाहिँ मैले पहिले लेखे साथीहरु। अब यहाँ चाहिँ पहिले लेखिसकेपछि यहाँ तीनटा तपाईलाई डाटाको तथ्याङ्क संकलन गर्ने तीनटा आधार हुन्छ, तीन किसिमको हुन्छ डाटा, जसलाई चाहिँ हामी व्यक्तिगत इन्डिभिजुअल सिरिज भन्छौं, खण्डित श्रेणी डिस्क्रिट सिरिज भन्छौं, अनि अविच्छिन्न अथवा वर्गात्तर श्रेणी जसमा कन्टिन्युअस सिरिज भन्छौं साथीहरु। त्यसरी हेर्ने हो भने व्यक्तिगत श्रेणी साथीहरु एउटा मान, अलग अलग मानहरु एउटा मान मात्रै दिएको हुन्छ भने त्यसलाई विभिन्न उसमा चाहिँ फ्रिक्वेन्सीमा यदि डिभाइड गरेको हुँदैन, एउटा मान मात्रै अलग अलग छन् भने त्यस्तोलाई हामी व्यक्तिगत श्रेणी भन्छौं। त्यसपछि तपाईलाई खण्डित श्रेणी डिस्क्रिट सिरिजमा के हुन्छ त एउटा मान धेरै जनाको लागि अर्थात एउटा मान धेरै पटक आएको, जसरी यहाँ चाहिँ 2 तपाईलाई 2 चोटी आएको छ, 4 3 चोटी आएको छ, 6 5 चोटी आएको छ। त्यसरी चाहिँ तपाईलाई पटक पटक एउटै मान पटक पटक दोहोरियो। यहाँ चाहिँ एउटा मान एउटा मात्रै छ, यहाँ एउटा मान धेरै पटक दोहोरियो, त्यस्तोलाई हामी खण्डित श्रेणी भन्छौं। भने वर्गान्तर अथवा अविच्छिन्न श्रेणी कन्टिन्युअस सिरिजमा के हुन्छ त तपाईलाई सीमाबद्ध गरिएको हुन्छ, तल्लो मान र माथिल्लो मान चाहिँ रेन्ज बनाइदिएको छ साथीहरु। हेरौं 10 देखि 20, 20 देखि 30, 30 देखि 40 को बीचको मान जति आउन सक्छ भनेर चाहिँ तपाईलाई जुन यो तल्लो सीमा र माथिल्लो सीमा है जुन तोकिएको हुन्छ त्यस्तो श्रेणीलाई हामी वर्गान्तर श्रेणी अथवा कन्टिन्युअस सिरिज भन्छौं साथीहरु। अब तपाईहरुले त्यो बुझिसकेपछि यो तीनटा सिरिज जुन हुन्छन् त्यो तीनटा सिरिजमा तपाईलाई Q1 जुन निकाल्नु पर्ने हुन्छ, यहाँ Q1 क्लास भनिरहेछ है, Q1 पर्ने स्थान Q1 क्लास जुन छ तपाईलाई
n+1/4 आइटम है n/+4 पद हुन्छ। त्यस पछाडि Q3 निकाल्नुको लागि त्यही 3 × n+1/4 मान हुन्छ भने सेम तपाईलाई खण्डित श्रेणीको सूत्र पनि त्यही हो। Q1 इक्वल्स तपाईलाई n+1/4 मान, त्यस पछाडि Q3 बराबर 3 n+1/4 आइटम नै हुन्छ साथीहरु। त्यस्तै तपाईलाई अब अविच्छिन्न श्रेणी आयो भने, वर्गान्तर श्रेणी आयो भने तपाईलाई Q1 पर्ने क्लास जुन हुन्छ, Q1 पर्ने श्रेणी जुन हुन्छ n/4 आइटम हुन्छ भने तपाईलाई Q3 इक्वल्स तपाईलाई Q3 को क्लास यदि श्रेणी निकाल्नु पर्यो भने 3n/4 आइटम हुन्छ साथीहरु। भने अब Q1 बराबर L plus n/4 minus CF/F into I वा H साथीहरु। अनि Q3 बराबर यहाँ चाहिँ 3 मात्रै इन्टु हुन्छ L plus 3n/4 minus CF/F into I into अथवा H जुन भनेको छ साथीहरु। त यो तपाईलाई फर्मुला हो जुन चाहिँ तपाईले Q1 र Q3 को फर्मुला अब कक्षा 10 मा पनि पढ्नु भयो होला, क्लास 10 मा पनि तपाईले त्यहाँ चाहिँ स्ट्याटिस्टिक्स भित्र पढ्नु भयो होला, त्यही फर्मुला हो। अब यहाँ चाहिँ L के हो, 3n/4 के हो, CF के हो, F के हो, त्यो चाहिँ तपाईलाई म प्रब्लम तपाईहरुलाई चाहिँ प्रब्लम सल्भ गरेर देखाउँदा चाहिँ त्यसको चाहिँ तपाईहरुलाई त्यो के रे स्पष्ट पारौला साथीहरु। त यो तपाईहरुले बुझ्नुभयो होला। हामीलाई अन्तिममा म फेरि एकचोटी निष्कर्षमा भन्न चाहे साथीहरु, चाहे विच्छेदनको मापन अर्थात तपाईलाई डेभिएसन के रे मेजर अफ डिस्पर्सन भनोस्, त्यसपछि चतुर्थांश विचलन क्वार्टाइल डेभिएसन भनोस्, अथवा अर्ध अन्तर चतुर्थक रीत अर्थात तपाईलाई चाहिँ सेमी इंटर क्वार्टाइल रेंज भनौं साथीहरु। यो तीनटै एउटै चीज हो, एउटै अर्थ दिने हो र तीनटैको चाहिँ तपाईलाई जुन हामीलाई तीनटा श्रेणी छ, व्यक्तिगत श्रेणी, इन्डिभिजुअल, डिस्क्रिट अनि कन्टिन्युअस श्रेणी, खण्डित श्रेणी, अविच्छिन्न श्रेणीमा तीनटैको जुन सूत्र छ साथीहरु, त हामीलाई तीनटैमा निकाल्ने भनेको सूत्र जुन छ QD जुन हो है, मेजर अफ डिस्पर्सन MD, और तपाईलाई यसैलाई हामी चाहिँ QD जुन तपाईलाई चतुर्थक विचलन भनेको छ साथीहरु। सबभन्दा पहिले यहाँ चाहिँ के रे विच्छेदनको मापन भन्न सक्छ, विच्छेदनको मापन साथी त्यो बुझ्नु भएकै छ। अथवा यसैलाई तपाईलाई के रे चतुर्थक विचलन, चतुर्थक विचलन, त्यसपछि तपाईलाई यो भइहाल्यो हामीलाई के रे MD मेजर अफ डिस्पर्सन, त्यसपछि तपाईलाई क्वार्टाइल डेभिएसन यहाँ चाहिँ भन्न सक्छ QD, त्यसपछि तपाईलाई अब सेमी क्वार्टाइल भनेको छ, सेमी इंटर क्वार्टाइल रेंज भनोस्। त यो निकाल्नुको लागि तपाईलाई सबै ठाउँमा एउटै फर्मुला हुन्छ साथीहरु। त्यतिखेर तपाईलाई यो जुन छ क्वार्टाइल डेभिएसन निकाल्नुको लागि Q3 minus Q1/2 र तपाईलाई अब क्वार्टाइल कोफिशिएंट अफ QD निकाल्नु पर्यो भने अर्थात MD निकाल्नु पर्यो अथवा सेमी इंटर निकाल्नु पर्यो भने त तपाईलाई यहाँ के हुन्छ त Q3 minus Q1/Q3 plus Q1। त साथीहरु यहाँ चाहिँ हामीलाई Q3 Q1 चाहिएको हुँदाले सबै अब जुन पनि श्रेणी होस् यो चाहिँ फर्मुला तपाईहरुले युज गर्नुपर्ने हुन्छ। अब म चाहिँ उदाहरण एक्जाम्पलहरु चाहिँ सबभन्दा पहिले व्यक्तिगत श्रेणीको चाहिँ आउँदा कसरी सल्भ गर्ने त त्यो तिर जाँदै छु साथीहरु। त्यसपछि सबैको चाहिँ अलग अलग खण्डित श्रेणी, अविच्छिन्न श्रेणीको पनि एउटा उदाहरण दिएर तपाईहरुलाई स्पष्ट पार्ने प्रयास। क्वेशन 1 मा चाहिँ तपाईहरुले हेर्नुस् त क्याल्कुलेट द क्वार्टाइल डेभिएसन एन्ड कोफिशिएंट अफ क्वार्टाइल डेभिएसन फ्रम द फलोइङ डेटा भनेको छ, जहाँ चाहिँ मार्क्सहरु दिएको छ एउटा मान मात्रै छ साथीहरु। त यस्तो अवस्थामा यो कुन श्रेणी भयो त हामीलाई चाहिँ यो व्यक्तिगत इन्डिभिजुअल सिरिज भयो, व्यक्तिगत श्रेणी भयो साथीहरु। त यसको समाधान तपाईलाई यहाँ चाहिँ क्वार्टाइल डेभिएसन अथवा कोफिशिएंट अफ क्वार्टाइल डेभिएसन दुईटा निकाल्न भनिरहेछ। त तपाईलाई साथीहरु यहाँ चाहिँ मेजर अफ डिस्पर्सन भन्दा पनि हामीले क्वार्टाइल डेभिएसन नै है निकाल्नु पर्ने हुन्छ, कोफिशिएंट अफ क्वार्टाइल डेभिएसन नै निकाल्नु पर्ने हुन्छ भने सेमी इंटर क्वार्टाइल रेंज निकाल्न भन्दा पनि हामी सेम प्रक्रियाले गर्छौं साथीहरु। यहाँ चाहिँ तपाईले क्वेशनलाई बुझ्नु होला। त जहाँ चाहिँ सोलुसन गर्दा सबभन्दा पहिले हेरौं त यो चाहिँ हामीलाई व्यक्तिगत श्रेणी हो, इन्डिभिजुअल सिरिज हो साथीहरु। त यसको समाधान गर्दा सोलुसन गर्दा यहाँ हामी के गर्छौं त सबभन्दा पहिले n
लेख्छौँ साथीहरू। त कतिवटा त सबभन्दा पहिले यसलाई यदि गनेर हामी लेख्ने हो भने त 1 2 3 4 5 6 7 8 9 10 11 त 11वटा छ साथीहरू। त्यस पछाडि यसलाई हामी के गरौँ त, यो तपाईँलाई हेर्नु त 86 छ, अर्डरमा छैन। त्यसलाई सबभन्दा पहिले हामी के अरे डिसेन्डिङ होस् चाहे एसेन्डिङ होस्, तपाईँलाई ठुलोदेखि सानो क्रम होस् चाहे सानोदेखि ठुलो क्रम हो, तर जेनरली हामी चाहिँ ठुलोदेखि सानो क्रममा लेख्छौँ साथीहरू। त यहाँ चाहिँ हामी चाहिँ के गरौँ त है, यसलाई चाहिँ अरेन्ज गर्दा है तपाईलाई अरेन्ज इन एसेन्डिङ अर्डर। अब एसेन्डिङ अर्डरमा साथीहरू, अब तपाईलाई एसेन्डिङ भनेपछि सानोदेखि ठुलो क्रममा लेख्दा यो चाहिँ सानोदेखि ठुलो क्रममा लेख्दा साथीहरू। त सानोदेखि ठुलो क्रममा लेख्दा सबभन्दा पहिले सानो हाम्रो 9 छ, त्यस पछाडि तपाईलाई 12 छ साथीहरू, त्यस पछाडि 15 छ, त्यस पछाडि 20 छ, अनि 20 पछि तपाईलाई यहाँ चाहिँ 20 पछि यहाँ 28 छ, 28 पछि 30 छ, 28 पछि साथीहरू 30 छ, 30 पछि तपाईलाई 40 छ, 40 पछि 45 छ, 45 पछि 52 छ, त्यस पछाडि 60 छ साथीहरू, 60 पछि 65। त 1 2 3 4 5 6 7 8 9 10 11 ल 65 छन् साथीहरू। त यो अरेन्जमा लेखिसकेपछि साथीहरू अब हामीलाई चाहिएको के छ त, Q1 चाहिएको छ, क्लास 1। त Q1 को क्लास चाहिँ निकाल्नको लागि साथीहरू, अथवा Q1 पर्ने श्रेणीमा तपाईलाई थाहा छ n+1/4 आइटम है, 4th आइटम। Q1 पर्ने श्रेणीमा चाहिँ n+1/4 पद हुन्छ साथीहरू, आइटम। त जहाँ चाहिँ तपाईलाई n भनेको हामीलाई 11 हो, बाई 1 अनि 1 11 अनि बाई 4 त्यसरी हेर्ने हो भने 12 + 4 अर्थात् है तीनों आइटम पर्यो, तीनों मान पर्यो साथीहरू है। त तेस्रो स्थानमा पर्ने यसरी रेन्जमा हेर्ने हो भने त हाम्रो के आयो त Q1, यहाँ क्लासमा चाहिँ Q1 चाहिँ तेस्रो स्थानमा पर्ने भएको कारणले त देयरफोर हामी चाहिँ Q1 इक्वल्स कति भयो त साथीहरू, यहाँ चाहिँ 15 भयो। त्यस्तै अब तपाईलाई Q3 को लागि क्लास, अब Q3 पर्ने स्थान अब Q3 पर्नेमा चाहिँ के हुन्छ त तपाईलाई 3n+1/4 आइटम साथीहरू, 4th आइटम, जहाँ चाहिँ तपाईलाई चारौं मान n3n/4 त 3 * n+1/4 जुन छ साथीहरू हाम्रो 3 आएको छ। त्यसैले 3 ले यदि 3rd आइटम बनाएको छ त्यसैले यसलाई गुणा गरिदिनु हो भने त 9th आइटम आयो साथीहरू, 9औं स्थानमा परेको है आइटम आयो, 9औं स्थानमा परेको मान आयो। त 9औं स्थानमा तपाईलाई यहाँ चाहिँ हेरौँ त 9औं स्थानमा तपाईलाई 1 2 3 4 5 6 7 8 9 अर्थ यहाँ चाहिँ तपाईलाई 9औं स्थानमा कति भयो त 52 भयो साथीहरू। त 9औं स्थानमा 52 हो, सरी 9औं स्थानमा देयरफोर तपाईलाई 52 पर्ने भएको कारणले Q3 इक्वल टु कति हुन्छ त 52 हुन्छ साथीहरू। तपाईँ 52 देयरफोर अब तपाईलाई 9औं स्थानमा 52 आइसकेपछि साथीहरू त देयरफोर हामीलाई सबभन्दा पहिले क्वार्टाइल डेभिएसन चतुर्थक विचलन भनेको छ, चतुर्थक विचलन मेजर अफ डिस्पर्सन भन्नुहोस् चाहे तपाईलाई QD इक्वल्स हामीलाई के फर्मुला छ साथीहरू, Q3 - Q1/2 अर्थात् यहाँ तपाईलाई Q3 भनेको 52 माइनस Q1 भनेको 15/2 अर्थात् तपाईलाई यहाँ चाहिँ 12 मा 5 7, त्यस पछाडि तपाईलाई यहाँ 4 मा 2 4 मा 1 सरी 4 मा 1 3/2 अर्थात् 2 ले चाहिँ 2 एका 2 2 अट्ठे 16 2 पंचे 10 18.5 आयो भने त्यस पछाडि चतुर्थकको गुणांक भन्छ साथीहरू। अब चतुर्थकको गुणांक अर्थात् कोफिशिएंट अफ क्वार्टाइल डेभिएसन QD
इक्वल्स तपाईँलाई फर्मुला छ Q3 माइनस Q1 बाई Q3 प्लस Q1 अर्थात् साथीहरू हेरौँ त यहाँ चाहिँ तपाईँलाई यो Q3 माइनस Q1 भनेको तपाईँलाई यहाँ 37 हो त 37 भागा Q3 प्लस Q1 भनेको तपाईँलाई 52 प्लस 15 15 इक्वल्स 37 भागा तपाईँलाई साथीहरू यहाँ चाहिँ 5 2 7 5 1 6 67 भयो 5 1 6 अनि 67 भयो त साथीहरू यसलाई चाहिँ तपाईँले अब डिभाइड गरेर क्याल्कुलेसन गर्दा अब यहाँ चाहिँ 0 पोइन्ट समथिङ के आउँछ त्यो तपाईँहरूले गर्न सक्नुहुनेछ यो मलाई पूर्ण विश्वास छ त साथीहरू यो चाहिँ व्यक्तिगत श्रेणीको हो क्वार्टाइल डेभिएसन निकाल्नको लागि अथवा मेजर अफ डिस्पर्सन अथवा सेमी इन्टर क्वार्टाइल रेन्ज भनियो भने पनि हामी यही सूत्र लगाएर गर्छौँ जुन व्यक्तिगत श्रेणीको लागि हो त यो समस्याको समाधान तपाईँहरूलाई कस्तो लाग्यो कृपया एक लाइक त गरिदिनु होला साथै तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनु होला साथै बढीभन्दा बढी साथीहरूलाई सेयर पनि गरिदिनु होला साथै कमेन्ट्स बक्समा आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला त्यसबाट तपाईहरूको चाहिँ जिज्ञासा थाहा हुन्छ तपाईहरूको सरसल्लाह थाहा हुन्छ र म आगामी दिनको चाहिँ कोसेली पस्किन सजिलो हुन्छ साथीहरू साथै तपाईलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिचिदिनु होला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।